होना चाहिए। हेलो सबै साथीहरूलाई नमस्कार। जुममा उपस्थित हुनुभएका 300 जना साथीहरू तथा फेसबुकबाट हामीलाई हेरिराख्नु भएका 100 अझ भनौँ 1000 साथीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई हाम्रो प्रातकालीन नमस्कार। 2078 साल जेठ 28 गते लकडाउनका आज 44 दिन, अब लकडाउन बिस्तारै लुज डाउनमा परिणत हुन पनि गइराखेको छ। आशा गरौँ हाम्रो लाइफ अलि सजिलो हुन्छ आउँदा दिनहरूमा। सबैलाई आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु र म एक दुईवटा प्रश्नहरू लिएर हिजोको च्याट मैले गुमाउन पुगेँ, बिचमा डिस्कनेक्ट पनि भएको रहेछ, फेसबुकमा पनि अपडेट भएनछ। त्यस भएर हामीले सकेसम्म टाइममा बसेर गर्नुपर्छ। एकैछिन प्रविधिको कुरा हो, डिस्कनेक्ट भइदिँदा फेसबुकमा साथीहरूले हजारौँ साथीहरूले त्यो रेकर्डेड भिडियो हेर्न पाउनुहुन्न। त्यसकारण अब हुन त यहाँ रेकर्ड पनि हामी गर्न सक्छौँ, जस्तो यहाँबाट आज ट्राई गरौँ, रेकर्डेड अन दिस कम्प्युटर। ल एकछिन रेकर्ड पनि भइराखेको छ। रेकर्ड गर्दाखेरि पनि तपाईँहरू सबैको अनुमति चाहिन्छ। अहिले एउटा कुरा के आएको छ भने अनुमति बिना रेकर्ड गर्न पाइँदैन, त्यस भएर तपाईँहरू सबैले कृपया मलाई अनुमति दिनुहोला, मैले यहाँ रेकर्ड गरेको छु। केही गरी प्रविधिको कारणले डिस्कनेक्ट भइहालेछ भने हामी यसलाई अपलोड गर्न सकौँ युट्युबमा अथवा चाहिँ फेसबुकमा, किनकि हामी यति मेहनत गरिरहेछौँ। यो बढीभन्दा बढी साथीहरूलाई फाइदा भयो भने राम्रो हुन्छ। केही साथीहरूले यहाँ प्रश्न सोध्नु भएको रहेछ अनि म यसको फटाफट जवाब दिएर कार्यक्रममा पस्छु। डिबेन्चरहरू बुल मार्केटमा लिने कि बियरिस मार्केटमा लिने, यो ए फिक्स डिपोजिट र डिबेन्चरको कनेक्सन के छ, कुन चाहिँ राम्रो हुन्छ भनेर सोध्नु भएको छ एकजना साथीले। डिबेन्चर भनेको निश्चित अर्निङ गर्ने, फिक्स डिपोजिट जस्तै निश्चित ब्याज अर्निङ गर्ने एउटा इन्स्ट्रुमेन्ट हो, र फिक्स डिपोजिटको ब्याज कति छ र डिबेन्चरको ब्याज कति छ तुलना गरेर लिँदाखेरि जहिले पनि यो फिक्स अर्निङ गर्ने केही न केही इन्स्ट्रुमेन्टहरू, चाहे फिक्स डिपोजिट होस् चाहे डिबेन्चर होस्, हाम्रो पोर्टफोलियोमा हुनुपर्छ। धेरै धोरै आफ्नो ठाउँमा छ, तर 10%देखि 15%सम्म हाम्रो पोर्टफोलियोमा हुनुपर्छ भनेर भनिन्छ। त्यसकारण त्यो लिँदा राम्रो हुन्छ, तर बैङ्कले ब्याज कति दिइराखेको छ, तपाईँ कुन बैङ्कमा कति पर्सेन्ट ब्याज राख्नेमा जाँदै हुनुहुन्छ र डिबेन्चरले कति पर्सेन्ट ब्याज दिइराखेको छ, सिधै फरक पर्ने कुरा यो हो भने फिक्स डिपोजिट र डिबेन्चरमा एउटा फरक के छ भने फिक्स डिपोजिट लिस्टिङ हुँदैन सेकेन्डरी मार्केटमा, डिबेन्चर लिस्टिङ हुन्छ र चाहेको बेलामा त्यसलाई बेच्न पनि सकिन्छ, निश्चित ब्याज पनि आउँछ र राम्रो डिबेन्चर पऱ्यो भने ओभर द टाइम थोरै थोरै, सेयरमा जस्तो क्यापिटल गेन हुँदैन, थोरै थोरै क्यापिटल गेन पनि हुनसक्छ। यो चाहिँ डिफरेन्स भयो होइन, त्यसकारण अलिकति फिक्स डिपोजिटभन्दा डिबेन्चरलाई एक स्टेप अगाडिकै इन्स्ट्रुमेन्ट मान्न सकिन्छ, राम्रो इन्स्ट्रुमेन्ट मान्न सकिन्छ। अर्को एकजना साथीले सोध्नु भएको छ, सर बुल मार्केटमा राम्रो राम्रो कम्पनी बाई गरेर बियर मार्केटमा नि होल्ड गर्दा घाटा हुन्छ कि नाइ सर भनेर सोध्नु भएको छ। अब बुल मार्केटमा किन्नुहोस् अथवा बियर मार्केटमा किन्नुहोस्, कुन भ्यालु पर्ने कम्पनीलाई तपाईँ कति रुपियाँ तिर्दै हुनुहुन्छ त्यो आकलन गरेर किन्नुहोस् र बेस्ट सेयरहरू किन्नुभयो भने बुलमा मात्रै काम गर्ने बियरमा काम गर्ने नगर्ने भन्ने हुँदैन, हामीले सबैमा काम गर्नुपर्छ। तपाईँले बुलमा जे पायो त्यही किन्नुभयो भने एकछिनको लागि नाफा पनि हुनसक्छ, पछि गएर ठुलो घाटा हुनसक्छ। अब बियरमा पनि तपाईँले जे पायो त्यही किन्नुभयो भने बुल आउँदाखेरि त्यो बढ्दैन अथवा ज्यादै कम बढ्न सक्छ अथवा अझै नबढ्न पनि सक्छ। त्यसकारण बुल र बियरको कुरा होइन, तपाईँ कुन कम्पनीको स्टक, कतिको स्ट्रङ स्टक र कतिको फाइदा दिन सक्ने स्टक किन्दै हुनुहुन्छ, एनी टाइम इज गुड टाइम इन द सेयर मार्केट। किनकि बुल र बियर साइकल हाम्रो हातमा छैन, हाम्रो हातमा के छ भने बेस्ट स्टक कसरी चोइस गर्ने भन्ने मात्रै हाम्रो हातमा छ। एकजना साथीले टेक्निकल क्वेसन सोध्नु भएको छ, बाइङ प्रेसर नहुँदा हुँदा वा नहुँदा पनि यो सेलिङ किन जिरो भएर बस्छ, सायद उहाँले टिएमएसको कुरा गर्नुभएको होला। दुईटा कारणले मात्र सेलिङ जिरो हुन्छ, खासमा एउटै कारणले, मान्छेहरू बेच्न तयार छैन, या त प्राइस घटिराखेको छ त्यो कम्पनीको स्टक राम्रो छ यो घटेको प्राइसमा हामी दिन तयार छैनौँ भनेर मान्छेहरू नआएको हुनसक्छ। अर्को भनेको चाहिँ एकदमै धेरै बाइङ प्रेसर आयो अनि एकदमै धेरै एट्र्याक्सन भयो सेयरप्रति, भोलि झन् बढ्छ, अहिले किन दिने, भोलि बढेको प्राइसमा दिउँला, अहिले यत्रो अब 10% बढेर सर्किट लागिसक्यो अब हामी किन दिने नदिने भनेर, दुइटै कारणले गर्दा चाहे प्यानिक भएर होस् चाहे चाहिँ ग्रिड भएर होस् चाहे लोभले गर्दा होस् चाहे डरले गर्दाखेरि होस्, मान्छेहरूले बेच्न तयार छैनन् अथवा घटेको प्राइसमा दिन तयार छैनन् भने सेलिङ जिरो हुन्छ टिएमएसमा, यसरी बुझिदिनु होला। डब्लुसिसी भनेको के हो, कति किता ओरिजिनल किता बेचियो भने फेरि डब्लुसिसीको प्रब्लम आएको छ, हिजो नै हाम्रो भण्डारी सरले लगायत अरू साथीले जवाब दिइसक्नु भएको छ। डब्लुसिसी भनेको तपाईँले विभिन्न मूल्यमा विभिन्न मितिमा विभिन्न सेयरहरू विभिन्न कित्तामा किन्नुहुन्छ, त्यो सबैलाई सामूहिक
हिसाबले जोड्दै कस्ट र क्वान्टिटी जोड्दै कस्टलाई क्वान्टिटीले भाग गरेर जाँदा तपाईँको एभरेज कस्ट चेन्ज हुँदै जान्छ, त्यसलाई सिस्टमले नै गर्छ। अन्टिल एन्ड अनलेस तपाईँले पहिलोचोटि डिमान्ड गर्दाखेरि मैले कतिमा किनेको थिएँ भनेर राख्ने बेलामा मात्रै तपाईँको काम हो, अरू त्यसमा केही पनि चिन्ता नगर्नुहोस्। सिस्टममा जे आउँछ क्लिक गरिदिनुहोस्, सिम्पल राख्नुहोस् लाइफलाई। अब यो कसरी हुन्छ, किन हुन्छ, लजिकतिर जान थाल्नुभयो भने कि त स्टडी गर्नु पर्यो, होइन भने सिस्टमले अहिलेसम्म मैले देखेको चाहिँ पर्फेक्टली डब्ल्युसिसी क्यालकुलेसन गरेको छ। खालि जहाँनिर हामीले म्यानुअली हाल्नुपर्छ त्यहाँनिर मात्रै कतिमा किनेको जेन्युन प्राइस हाल्नुहोस्, अरू चिन्ता गर्नु परेन। बाँकी किन्दा बेच्दा बोनस सेयर आउँदा अनि कहिलेकाहीँ मर्जर हुँदा तपाईँको पुरानो थियो तर मर्ज भएर आउँदाखेरि त्यसमा ट्याक्स नलाग्ने पनि हुन्छ, होइन? त्यो भएर हुँदाखेरि तपाईँले पुरानो सेयर तपाईँको प्राइस कति परिराखेको थियो, मानिलिउँ ए भन्ने कम्पनी बी भन्नेमा मर्ज भएर गयो, ए भन्ने कम्पनीको सट्टा बी भन्ने कम्पनीको डिमान्डमा सेयर देखियो, ए भन्ने कम्पनी र बी भन्ने कम्पनीको एकीकृत कारोबार हुँदा 100 रुपियाँमा सिस्टमले प्रपोज गर्छ, तर तपाईँको 300 रुपियाँ परिराखेको छ पहिलेदेखि रहेको ए भन्ने कम्पनी भने तपाईँ 300 रुपियाँ हालिदिनुहोस् र त्यहाँ चाहिँ मर्जरबाट आएको मेरो पहिला यति नै कस्ट परेको छ भनेर लेखिदिनु भने सिस्टमले एक्सेप्ट गर्छ। डब्ल्युसिसीमा धेरै साथीहरूलाई अब यो प्रब्लम पनि छ जस्तो, प्रब्लम भन्दा नि अनक्ल्यारिटी भएर होला, तर सिस्टमलाई काम गर्न दिनुहोस्, त्यसमा चिन्ता गर्नु पर्दैन। सिस्टम भनेको मेरो सेयरको सिस्टम, बुल मार्केटमा 2000 कम्पनी बाई गरेर बियर माइसमा त्यो प्राइस घटेर आउँछ, अनि त्यसरी बियर माइस मार्केटमा कसरी लङ टर्म होल्ड गर्ने, अघिकै कुरा आयो फेरि यो। तपाईँले 2000 किन्दाखेरि त्यो प्रपर प्राइस, जस्टिफाइड प्राइस, बेस्ट प्राइस हो कि होइन अमङ द एभाइलेबल स्टक, त्यो बेलामा किनिदिनु भयो भने त्यो मान, त्यो गुड प्राइसमा किनेको अथवा गुड एनालाइसिस गरेर किनेको कम्पनीको सेयर बियर हुँदाखेरि पनि आइदर डिफेन्सिभ भएर तपाईँलाई कम लस गराउँछ, अथवा बियर हुँदाखेरि पनि अझ राम्रो भएर त्यसको भ्यालु अझ बढी आउँछ। रेसिप्रोकल्ली बुलमा 2000 भएको बियर्समा पनि 2000 हुनुपर्छ भन्ने छैन, मानिलिउँ घटेर 1500 भयो, तर अर्को 1800 किनेको कम्पनी 1000 भयो भने त तपाईँको लस त जोगायो नि त, त्यसले लस जोगाउनु पनि प्रफिट हो। त्यसकारण विभिन्न एङ्गलबाट हेरेर प्रफिटको क्यालकुलेसन गर्ने हो, ठ्याक्कै पैसामा मात्रै मोनिटरी भ्यालुमा मात्रै त्यो हुँदैन है, त्यसरी बुझ्नु होला। आइपिओ सिङ्गल सेल गर्दा राम्रो कि आइपिओमा न्यू सेयर एड गरेर सेल गर्दा राम्रो, जे गरे पनि हुन्छ, तपाईँलाई त्यो स्टक राम्रो लागिराखेको छ र आइपिओबाट स्टेबल भइसकेपछि लिस्टिङ गरेर स्टेबल भएको प्राइस पनि राम्रो लागिरहेको छ भने एड गर्दै जाँदा पनि हुन्छ। होइन एकदमै धेरै ओभर प्राइस भइसक्यो, अब बेच्नुपर्छ, अब मैले किनेर त झन् मेरो एभरेजिङ कस्ट बढी हुन्छ, पछि मलाई बेच्न गाह्रो हुन्छ अथवा म ट्र्यापमा पर्न सक्छु, म घट्न सक्छ भन्ने तपाईँको आकलन भयो भने किन थप्ने, आइपिओमा भएको सेयरहरू बेचिदिए हुन्छ, होइन? अथवा आइपिओमा परेको सेयर म लङ टर्म नै राखिराख्छु, 10 किता 20 किता जति होस् भन्न पनि पाइयो है साथीहरू। ल, मैले यो क्वेसनहरू आएको पार्टलाई यहीँ राखेँ र मैले एकैछिनको लागि भिडियो खोलेको थिएँ, भिडियो मैले अफ गरेर अब कार्यक्रमतिर अगाडि जान्छु है त साथीहरू, मलाई एकैछिन टाइम दिनुहोस्। ओके, यसलाई मैले बन्द गरेँ अहिलेको लागि, त्यसपछि म आजको सेसनमा गएँ। आजको सेसन अब सुरु गरौँ। आजको सेसनमा एजुकेसनको पार्टमा अलि मैले कफी टक भएको हुनाले कफी टककै पाराको अलिकति थ्योरिटिकल, अलिकति इन्सपायरिङ कुराहरू लिएको छु। आज टेक्निकल एनालाइसिस अथवा त्यस्तो ठ्याक्कै सिक्ने कुरा भन्दा पनि म थ्योरिटिकल कुरा थोरै गर्छु। एकपटक बिल गेट्स र वारेन बफेट दुइटै संसारका प्रभावशाली मान्छेहरू, दुइटै सर्वाधिक धनाढ्य मध्येमा पर्ने मान्छेहरू, त्यो बेलामा उनीहरूको दोस्ती थिएन, चिन्जान थिएन, र एकपटक दुईजनाले दोस्ती गर्न भनेर एकचोटि भेटे र आधा घन्टाको लागि मिटिङ फिक्स भएको थियो। उनीहरू 12 घन्टासम्म मिटिङ गरेर बसे, उनीहरूको वेभलेन्थ साह्रै मिल्यो, होइन? त्यसपछि उनीहरू एकदम राम्रो साथी भए। बिल गेट्सको बिल एन्ड मेलिन्डा फाउन्डेसन जुन एउटा परोपकारी संस्थाको रूपमा उनीहरूले दर्ता गरेको छन्, त्यसमा वारेन बफेटले आफ्नो सम्पत्तिको राम्रो हिस्सा त्यसमा चाहिँ परोपकारको लागि थ्रु द बिल गेट्स फाउन्डेसन उनले लगानी गरेका छन्। दुइटामा अब आफ्नो सम्पत्ति नै दिएर उनीहरूको फाउन्डेसनलाई हेल्प गर्ने भनेपछि कति मित्रता छ होला, होइन? हामी सापट्टि त दिन दुई चारचोटि सोध्छौँ भनेपछि उनीहरू विश्वका सर्वाधिक धनाढ्यमा पर्ने मान्छेहरू र एकदमै मिल्ने मित्रहरू। एकचोटि उनीहरूको मित्रता सुरु हुनुभन्दा अगाडि, ठ्याक्क अगाडि, केही मान्छेहरूले एउटा रिसर्च गर्ने निधो गरे र तपाईँहरूको मिटिङ हामी एरेन्ज गराइदिँदैछौँ। तपाईँहरू दुईजना अलग अलग, त्यति बेलासम्म उनीहरूले एकअर्कालाई प्रत्यक्ष रूपमा भेटघाटको रूपमा चिन्दैन थिए,
होइन फर्स्ट मिटिङ हुन गइराखेको थियो र उनीहरूलाई के भन्यो भने तपाईँहरू दुईजना संसारको यत्रो सर्वाधिक सफल मान्छेहरू हुनुहुन्छ, हामीलाई भनिदिनुहोस् न आज जनता जान्न चाहन्छन्, भनिदिनुहोस् त तपाईँहरूको सफलताको राज के हो, तर तपाईँहरूले यो लामो शैलीमा नभन्नुहोस्, तपाईँहरू सिर्फ एउटा शब्दमा भनिदिनुहोस्, ओन्ली वान वर्ड, एक शब्दमा भनिदिनुहोस् तपाईँहरूको सफलताको राज के हो। अब उनीहरूले के भन्यो होला, ट्राई टु किप गेसिङ, म एकछिन पछाडि आउँछु र त्यसैमा आधारित छ आजको हाम्रो सेयर मार्केटको, तपाईँहरूलाई कसैलाई गेस गर्दै गर्नु होला, म पछि आउँछु नै। त्योभन्दा पहिला हामीले क्लब हाउस सुरु गरेका छौँ, क्लब हाउसमा जोइन गरिदिनु होला, सक्नुहुन्छ भने मलाई फलो गरिदिनु होला। हो यो भन्ने त होइन, फेरि मार्केटिङ गरे जस्तो हुन्छ, तर मलाई फलो गर्नु भने मेरो टिममा आउनुहुन्छ। मेरो टार्गेट चाहिँ कम्तीमा 5,000 मान्छेलाई खास गरी दुईवटा उद्देश्यको लागि, एउटा जुन हामीले यो बेसिक सेयर एजुकेसन हामी जुन दिँदैछौँ त्यसलाई एकदमै न्यूनतम कस्ट राखेर चलाउने अथवा चाहिँ फ्रीमा चलाउने, दुईवटा मोडल हामी गर्न खोजिराखेको छौँ। यदि फ्रीमा चलायौँ भने हामी थ्रु द क्लब हाउस चलाउँछौँ, 5,000 एकैचोटि मास एजुकेसनमा जान सकियोस् र यो बेसिक सेयरका बेसिक कुराहरूलाई कहिलेकाहीँ उस्तै पऱ्यो भने फी पनि लिएर चलाउँला न्यूनतम फीमा, भएन भने अधिकांश चाहिँ हामीले फ्री चलाउने हाम्रो टार्गेट छ। र क्लब हाउस त्यसको लागि चाहिँ क्लब हाउसमा सब्सटेन्सियल मेम्बर पुगेपछि मात्रै हामी चलाउँछौँ। त्यस कारण हाम्रा नानी बाबुहरू हाउसवाइफहरू हुनुहुन्छ जो भर्खर 36 लाख त भर्खर प्रवेश गर्नुभयो 3.5 करोडमा, हाम्रो त ठुलो छ टार्गेट, हाम्रो अडियन्सको लेभल त ठुलो छ होइन, तर 5,000 एकैचोटि यो बेसिक एजुकेसन फ्रीमा दिन सकियो भने आज एकपल्ट 5,000, अर्कोपल्ट 5,000 गरेर भोलि लाखौँ मान्छेलाई एउटा व्यक्तिगत तौरबाट पनि एउटा सर्भिस दिन सकिन्छ कम्युनिटीलाई। त्यो हो क्लब हाउसको पावरलाई म चाहिँ जहिले पनि सोसल मिडियाको पावरलाई मासको बेनिफिटको लागि युज गर्छु। तपाईँहरूलाई फेसबुकमा पनि मैले आफ्नो फोटोहरू यताउति राख्नुभन्दा पनि चाहिने कुराहरू मात्रै, सेयर मार्केटको कुराहरू आफ्नो एक्सपर्टिज चाहिँ टक्क राख्ने, कहिले काहीँ 1-2 कमेन्टहरू राखिएला, त्योभन्दा बाहेक म गर्दिन। सामाजिक सञ्जालले हामीलाई चलाउने होइन, हामीले सामाजिक सञ्जाललाई चलाउनुपर्छ। सामाजिक सञ्जालले हामीलाई चलायो भने हामी त्यसको एडिक्ट हुन्छौँ र हामी बिग्रिन्छौँ। क्लब हाउसलाई पनि युज गर्ने मेरो त्यही उद्देश्य हो, फलो गरिदिनु होला, तपाईँहरू पनि क्लब हाउस मेम्बर बन्नु होला, भोलि गएर मास एजुकेसनमा काम लाग्न सक्छ एउटा कुरा। अर्को कुरा, मार्केट चल्दै गर्दाखेरि लाइभ सपोर्ट, कतिपय कुराहरू लाइभ सपोर्ट दिन सकियो भने त्यहाँ हामी फलानु सेयर किन्छौँ, फलानु सेयर बेच्नुहोस् भन्दैनौँ नि हामी फेरि त्यहाँ, त्यो तपाईँहरूले त्यस्तो एक्सपेक्टेसन मबाट नराख्नु होला। तर मार्केट चल्दै गर्दा आजको मार्केट ट्रेन्ड के छ, कस्तो छ, जेनेरिक कुराहरू हामीले गऱ्यौँ भनेदेखि क्लब हाउसमा 5,000 एकैचोटि अडियो सर्भिस लिन सक्छन् र मार्केट चलिरहेको बेला छ र सर्टेन मार्केटसँग रिलेटेड कुराहरू, ब्रेकिङ न्युजहरू हामीले क्लब हाउस मार्फतबाट सेयर गर्न सक्यौँ भने मास लेभलमा एकैचोटि कुराहरू पुग्छ। द्याट इज माई टार्गेट है। त्यसको लागि क्लब हाउस जोइन गरिदिनु होला, मलाई पनि फलो गरिदिनु होला, मैले अनुरोध गरेँ। मैले अघि बफेट र गेट्सको कुरा लिँदै गर्दा यो सेयर मार्केटमा कसरी जोडिन्छ भने, सेयर मार्केटमा सफल हुनको लागि केही कुराहरू आवश्यक पर्छन् जुन मैले, म लगायत मैले पनि यसलाई एप्लाई गर्छु र सँगसँगै अन्य पढेका कुराहरू म तपाईँलाई आज थ्योरी सिकाउन गइरहेको छु, थ्योरी बताउन गइरहेको छु। आवश्यक पर्ने कुराहरू फर्स्ट थिङ इज इथिक्स मेरो हिसाबले, त्यसपछि अवेरनेस, अब्जर्भेसन चाहिन्छ, कहाँ कता के भइराखेको छ, कुन सेयर कुन कम्पनी, माइन्युटली न्युजहरूमा आँखा राखिराख्नुपर्छ, इभेन्टहरूमा एक्सन्सहरूमा आँखा राखिराख्नुपर्छ र त्यो आँखा राखेर मात्र पुग्दैन, त्यसलाई एनालाइज गर्न जान्नुपर्छ, एनालाइज मात्र गरेर पुग्दैन, त्यसमा आधारित गरेर एक्सन पनि लिनुपर्छ। सबै कुरा एनालाइज गरेर सेयर मार्केटमा बाई सेल गरेन भने त कसरी नाफा हुने, कसरी सक्सेस हुने, होइन, एक्सन पनि चाहियो। अब्जर्भेसन, एनालाइसिस, एक्सन, फेरि अब्जर्भेसन, एनालाइसिस, एक्सन, होइन, त्यसपछि लर्निङ आउँछ, एक्सनबाट लर्निङ आउँछ, लर्निङलाई क्यापिटलाइज गर्दै जानुपर्छ, त्यो क्यापिटलाइज गर्दै प्रयोग गर्दै जाँदा पहिले लडिन्छ, लडेपछि फेरि उठ्न सक्नुपर्छ, बााउन्स ब्याक, लड्ने भने कि सेयर मार्केटमा घाटा हुनसक्छ, घाटालाई एब्जर्ब गर्न सक्नु पर्छ, पचाउन सक्नुपर्छ, बााउन्स ब्याक हुन सक्नुपर्छ र फेरि उठेर फेरि हिँड्न सक्नुपर्छ, अर्थात् घाटा भयो भने छोड्नु हुँदैन, कन्सिस्टेन्सी चाहिन्छ। कन्सिस्टेन्टली तपाईँ एउटा डिसिप्लिन वेमा काम गर्दै गएपछि बल्ल तपाईँ बिस्तारै बिस्तारै सिजन्ड इन्भेस्टर हुन सक्नुहुन्छ र सेयर मार्केटमा म अड्छु, टिक्छु, कमाउँछु, अरूलाई पनि कमाउने कुराहरू बताउँछु, सिकाउँछु, कम्युनिटी डेभलप गर्छु, एउटा प्यासन हुनुपर्छ, यति कुराहरूको कम्बिनेसन भएपछि बल्ल सेयर मार्केटमा सक्सेस भइन्छ। यो मैले भनेका कुराहरू होइनन्, सेयर मार्केटका गुरुहरू, हाम्रा अग्रजहरू, ओल्ड लेभलका
लिडरहरूले भनेका कुराहरू यो सबै गर्नको लागि गरिसकेपछि गर्नु भनेको मतलब के हो? सेयर मार्केटमा हामीले काम गर्छौँ भने टप्पन टिप्पन टप्पर टुइयाँ हिसाबले काम गर्न हुँदैन, त्यहाँ चाहिन्छ फोकस फोकस एन्ड फोकस। र वारेन बफेट र बिल गेट्सले दुईवटा अलग ठाउँमा उनीहरू नभेटिकन नचिनेका मान्छेहरूले एक शब्दमा तपाईँको सफलतालाई बयान गर्नुहोस् एउटा शब्दमा भन्दा लेखेको शब्द यही थियो साथीहरू, फोकस। वारेन बफेट किन सफल भयो? बिकज अफ फोकस। बिल गेट्स किन सफल भयो? बिकज अफ फोकस। बिल गेट त कम्प्युटरको दुनियाँका मान्छे, वारेन बफेट त हामीले नै मानेको लिजेन्ड्री फिगर हुन् नि त सेयर मार्केटको। त्यसकारण दुइटै कुरामा, चाहे बिजनेस चलाउन होस् चाहे सेयर मार्केटमा होस्, सेयर मार्केट इटसेल्फ इज अ बिजनेस हो, के चाहिने रहेछ? फोकस चाहिने रहेछ। यो माथिका कुराहरू जुन पोइन्ट्सहरू हामीले भन्यौँ यो कुराहरूमा इम्प्लिमेन्ट गर्ने, विथ फोकस इम्प्लिमेन्ट गर्ने गऱ्यौँ भने हामी पनि सफल नहुन सक्ने कुरा छैन साथीहरू। आज अलिकति प्रेरक प्रसङ्गको हिसाबले मैले एजुकेसनको कुराहरू गरेँ। तपाईँहरू कसैले गेस गर्नुभएको थियो कि यहाँ त्यो वर्ड के थियो भन्ने कुरा? यहाँ त सबै प्रोडक्ट पोजिटिभिटी आदि इत्यादि, अनुशासन, डिटिडी, ओके, फोकस त कसैले नै भन्नु भएन। सायद तपाईँहरू सबैको लागि नयाँ थियो होला। ओके, नयाँ नै कुरा सिक्नुभयो भने अझ राम्रो सिक्नुभयो। कसैलाई पहिले पनि थाहा थियो भने इट्स भेरी गुड। यो रियल घटना हो है, यो कहानी बनाएको होइन, यो दिस इज द रियल थिङ। तपाईँले युट्युबमा गएर गुगलमा गएर हेर्न खोज्न सक्नुहुन्छ। ओके, आजको टकिङ पोइन्ट्समा पसौँ साथीहरू। हामी छोटो समयमै यो कार्यक्रम सकाएर सकेसम्म प्रोडक्टिभ डिस्कसनहरूलाई लिएर त्यसपछि हामी निश्चित टाइममा कार्यक्रमलाई बन्द गर्ने कोसिस गर्छौँ। एउटा न्युज आएको छ, सेयर मार्केटको टिक साइज चेन्ज हुँदैछ। सेयर स्टकलाई सेयर मार्केटमा टेक्निकल भाषामा टिकर पनि भनिन्छ, किनकि कुन के आधारमा सेयर मार्केट चल्छ द्याट इज टिकर। कहिलेकाहीँ नेप्सेलाई पनि ग्लोबल कन्टेक्स्टमा फेरि टिकर नै भन्ने गरिन्छ। टिक साइज भनेको अहिले हामीले एक एक रुपियाँ बढाएर अथवा घटाएर एक रुपियाँको साइजमा मल्टिपलमा हामीले टिएमएसमा हाल्न सक्छौँ। अब त्यो 10 पैसामा झर्दैछ, त्यो एक्सर्साइज भइराखेको छ, कहिले झर्छ थाहा छैन। अर्थात् भन्नुको मतलब 315 रुपियाँमा तपाईँले अब अहिले हाल्नुहुन्थ्यो, अब कि त 316 रुपियाँ गर्नु पऱ्यो, 317 रुपियाँ, कि 315बाट घटाउने 314, 314, 314 बिचमा पैसाको कुरा हुन्थेन न अब अहिले अर्डर हाल्दा भने। अब चाहिँ 315 रुपियाँ 10 पैसा, 315 रुपियाँ 15 पैसा हुँदैन है, 10 पैसाको मल्टिप्लाई चाहिन्छ। 315 रुपियाँ 10 पैसा, 20 पैसा 30 पैसा 40 पैसा गरेर अब यसरी पैसा पैसामा पनि बिडिङ गर्न सकिने कुरा आएको छ। यसले मार्केटमा लिक्विडिटी बढिदिन्छ। यसको इम्प्याक्ट के पर्छ भने, के म 315, अब कोही मान्छे एकदमै क्यालकुलेटिभ छ भने 315 कम भयो 316 बढी भयो भन्ने लाग्छ भने उसले 315 रुपियाँ 10 पैसाबाट सुरु गर्न सक्छ र ट्रायलिङ गर्दै 20 पैसा 30 पैसा 40 पैसा 50 पैसा गरेर 316 रुपियाँ पुग्ने बेलामा त उसले 10 चोटि ट्रायलिङ गर्न सक्ने भयो नि त। त्यसले गर्दा मार्केटमा यो 10 पैसादेखि 100 पैसासम्म पुग्दै गर्दाखेरि बिचमा कोही बायर सेलर लाई त्यो प्राइस चित्त बुझ्यो भने उसले 16 पैसा पुग्नुभन्दा पहिले नै त्यहाँ बाई सेल गर्न सक्छ। अर्थात् लिक्विडिटी बढिदिन्छ मार्केटलाई। मार्केटलाई लिक्विडिटी बढिदिने भनेको मार्केटको लागि पोजिटिभ थिङ्स हो र यो राम्रो कुरा हो। यो एउटा न्युजमा आएको छ, यो एक्सर्साइज हुँदैछ, अब कहिलेबाट नेप्सेले यसलाई लागू गर्छ एक्सर्साइज सकेर थाहा छैन। एउटा न्युज अर्को आएको छ, धेरै मर्जरहरू किन भाँडिन्छन्, किन ब्रेक हुन्छ भन्दा दुईवटा कुराले, एउटा चाहिँ पोस्टमा कुरा नमिलेर त्यहाँका शक्तिशाली पदासीन महानुभावहरू, सिइओ, डेपुटी सिइओ, डिपार्टमेन्ट हेड, अध्यक्ष होइन, कम्पनी सचिव, अब कम्पनी सचिव त प्राय जागिरे नै राखिएको हुन्छ। अब यस्ता ठुल्ठुला पदाधिकारीहरूको दुईवटा कम्पनी एउटा भएपछि त पोजिसन त दुईवटाबाट मर्ज भएर एउटा भयो, को बस्ने त कि म भन्ने कुराहरूमा बढी आउँछ। र त्यहाँ स्वार्थ नमिल्दाखेरि त्यहाँनिर चाहिँ त्यसलाई ह्यान्डल गरेर लान सकिएन भने मर्जर भाँडिने गरेर देखिएको छ एउटा कुरा। अर्को कुरा चाहिँ स्वाप रेसियो नमिल्दाखेरि, हामीलाई लाग्छ कि स्वाप रेसियो चाहिँ हामीले 1:80 पाउनुपर्ने, 0.80 पाउनुपर्ने, तर जसले लिन्छ उसले भन्छ म 70 मात्र दिन्छु। त्यस्तो कुरा नमिल्दाखेरि पनि, त्यहाँ अलिकति पर्चेस कन्सिडरेसन नमिल्दाखेरि पनि मर्जर भाँडिने गरेको देखिन्छ भनेर भन्छ। हामीले जस्ट मर्जरमा जाँदाखेरि किन्ने कि नकिन्ने, कहिलेकाहीँ सेयर किनेर राख्दाखेरि मर्जर हुँदाखेरि फाइदा हुन्छ, 4 महिना 5 महिनापछि त्यसको एकीकृत कारोबार खुल्दाखेरि, कहिलेकाहीँ चाहिँ
रोकिन्छ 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 रोकिन्छ, अनि गएर मर्जर पनि भाँडिन्छ, फाइदा पनि हुँदैन, अनि उल्टै टाइम पनि जान्छ। त्यसकारण अलिकति हामीले सिनेरियोभित्र पसेर को कुन कुन पोजिसनमा छन् त्यो बारेमा न्युज के आइराखेको छ, जस्तो इन्भेस्टमेन्ट ब्याङ्क र हिमालयन ब्याङ्कको कुराहरू आइराखेको थियो कि थिएन, सिइओ र अध्यक्षको विषयमा कुराहरू आइराखेको थियो, पछि सहमति भयो, अहिले पनि फेरि बिचको शक्तिहरूले फेरि हुन नदिने खेलिरहेका छन् भन्ने आयो, अस्ति फेरि एलओआई भयो, यो सबै पावर ब्यालेन्स भएर अगाडि बढ्नुपर्छ, मर्जरको प्रोसेस चाहिँ त्यसो भएर हामीले त्यो कुराहरूलाई अलिकति एनालाइसिस गर्न सक्यौँ भने मर्जर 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 भनेर हल्ला गरेर फस्नु पनि भएन, त्यसलाई अलिकति एनालाइटिकल हुन सक्यो भने हामीलाई हेल्प हुन्छ। राइरङ हाइड्रो पावरको प्रमोटर सेयरको लक इन पिरियड सकियो 3 वर्षको र खुल्यो, अब साधारण सेयर सरह यसको कारोबार हुनसक्छ। यो एक हिसाबले भन्यो भने पोजिटिभ न्युज हो राइरङ हाइड्रो पावरको प्रमोटरहरूको लागि र पब्लिकको लागि पनि त्यो खुसीको कुरा हो, किनभने सेयरको फ्लो बढ्छ, सेयरको फ्लो बढेपछि एउटा त इजिली मार्केटबाट चाहिँ किनबेच गर्न सक्ने भयो, अर्को फ्लो बढेपछि अलिकति प्राइसमा पनि चेन्जेस होला। तर यो न्युजको भित्री पाटो अरूको पनि छ, राइरङ हाइड्रो पावरको अवस्था कस्तो छ, कतिको स्टेबल छ, त्यहाँको म्यानेजमेन्टहरू कतिको सक्षम छन्, अनि सबै त्यसको त्यसले ह्यान्डल गरिराखेका आयोजनाहरू कुन स्टेजमा पुगेका छन्, यदि आयोजनाहरू एकदम बिचको स्टेजमा छन् भने सबै अथवा अधिकांश प्रमोटरहरूले सेयरहरू बेचेर निस्किदियो भने त्यो सम्हाल्ने नयाँ टिमले ह्यान्डल गर्न सक्छ कि सक्दैन, र पब्लिकको पैसा चाहिँ फस्ने अथवा जोखिममा रहने सम्भावना हुन्छ कि हुँदैन, यसको बारेमा पनि अब एनालाइसिस सुरु हुन्छ। र राइरङको खुल्यो भने अरूको पनि त्यसै गरी खुल्ने होला, किनकि 3 वर्षको लक इन पिरियड त फटाफट अब सबैको खुल्छ, फटाफट फटाफट सबैले यसो गर्न लायो भने यसले क्यापिटल मार्केटमा के असर पर्छ त्यसलाई हेरेर नियामक निकायले यसमा अङ्कुश लगाउने ल्याउन सक्छ। यसमा जसरी अस्ति धितोपत्र बोर्ड उजुरी पर्यो, त्यो उजुरी पर्ने सम्भावना पनि छ, र उस्तै पर्यो भने अदालतमा केस पनि पर्न सक्छ। त्यसकारण खुल्यो भनेर यसलाई सामान्य हिसाबले मात्रै लिनु हुँदैन, यसले ल्याउन सक्ने रिपल्सहरू तरङ्गहरू धेरै हुनसक्छ, त्यसलाई पनि हामीले विचार गर्नुपर्छ। र राइरङको अब खुल्यो भनेर प्रमोटर सेयर सेल्समा आयो भने अलिकति एनालाइटिकल भएर गर्नु होला, र तपाईँलाई ठिक लाग्छ तपाईँ एनालाइसिसमा भने त लिँदा भयो, तर एकदमै ब्लाइन्डली आँखा चिम्लेर नलिनु होला, यो न्यू यसको पछाडिको सिक्काका अर्को पाटो पनि छ, त्यसलाई हामीले बिर्सिनु हुँदैन। सिडिएससीलाई यो अहिले 7.5% ट्याक्स लिने र 5% ट्याक्स लिने कुरामा बडो ठुलो समस्या भयो ओहो भनेर अस्ति नै एउटा न्युज आएको थियो, अनि हामीले हाम्रै कार्यक्रमबाट यो कुनै समस्या होइन, काम नगर्ने मान्छेहरूले यसलाई हल्ला गर्ने भाँडो बनाएको, फिफोको मेथडबाट गऱ्यो भने भइहाल्छ नि, फर्स्ट इन फर्स्ट आउटको मेथडबाट हुन्छ भनेर हामीले डिस्कस गरेका थियौँ। हाम्रा कुरा सुनेछन् कि क्या हो सिडिएससीले, अहिले त फिफो मेथडबाटै गर्ने भनेर न्युज आएको छ, यो चाहिँ हाम्रा कुरा सुनेछन् कि भन्ने कुरा चाहिँ जोक हो है तपाईँहरूले, फेरि हामीले ओहो त्यत्रो हाम्रा कुरा सुनेर सिडिएससी र नेप्सेका हाकिमहरूले हामी कुरा सुन्ने बेला भएको छैन, हामी त्यो लेभलमा छैनौँ, तर जुन कुरा एउटा अर्ग्यानिक सोल्युसन हो हामीले त्यो बताइदिएको थियौँ, त्यस्तै अरूले पनि सोध्नु भयो होला, टिमले सोध्नु भयो होला, र फिफो मेथडबाट गयो भने 7.5% र 5%को ट्याक्स इस्यु समाधान हुन्छ, त्यसलाई कोडिङ गरेर सिस्टममा सब मोड्युल बनाएर लेखिदिने मात्रै हो, अरू ठुलो कुरा छैन। त्यही कुरालाई हामीले योभन्दा अगाडिकै कतिवटा कार्यक्रम अगाडिमै हामीले यो आइडेन्टिफाई गरिसकेको थियौँ, उहाँहरूले अहिले आइडेन्टिफाई गर्नुभएको छ, धन्यवाद, हाम्रो कुरा मिलेछ है। त्यसकारण फिफो मेथडबाट युज गर्दैछ भन्ने कुरा आएको रहेछ, हामीले यो कुरा पहिले नै प्रेडिक्ट गरिसकेको थियौँ, पहिले नै भनिसकेको थियौँ, त्यो कुरालाई मैले यहाँ रिफ्लेक्ट मात्रै गर्न खोजेको। एउटा बहस सुरु भएको छ, यदि सेयर मा बेच्दा नाफा भयो भने क्यापिटल गेन लिने, घाटा हुँदाखेरि जुन घाटा हुन्छ त्यसलाई अफसेट गर्न पाउने कि नपाउने, अनि एउटा न्युजमा केही वरिष्ठ प्राध्यापकज्यूहरूको नाम लिएर, केही चार्टर्ड एकाउन्टेन्टहरूको नाम लिएर, केही सिडिएससीका पदाधिकारीहरूको नाम लिएर न्युज आएको छ, त्यो न्युज चाहिँ अलिकति मलाई थोरै चाहिँ अलि आलो काँचो जस्तो लाग्यो, र यसलाई ट्याक्सको ब्राकेटमा एउटा व्यक्तिलाई ल्याउँदा के हुन्छ भन्ने कुरा मैले अलिकति बताउने कोसिस गरेको छु, तपाईँहरू कतिलाई अलिक टेक्निकल होला, टेक्निकल भए पनि अब अलिकति सुनिदिनुहोस्। अहिलेसम्म के भइराखेको, नाफा हुँदाखेरि
5% व्यक्तिले 5% ट्याक्स तिर्ने, अब साउनदेखि लङ टर्म भयो भने 5%, सर्ट टर्म भयो भने 7.5% को सिस्टममा होला, जे भने पनि त्यो ट्याक्स चाहिँ फाइनल ट्याक्स हो। सेयरमा गरेको क्यापिटल गेन नाफामा त्यो त्यति ट्याक्स तिरिसकेपछि त्यो पैसाहरू तिमीले के गर्यो कति भयो फेरि त्योलाई जम्मा गरेर अर्को नाफा कति भयो, जस्तो कम्पनीहरूले कर्पोरेट ट्याक्सहरू तिर्छन् त्यसरी तिर्नु पर्दैन, द्याट इज द फाइनल ट्याक्स भनेर आएको हो। अब लसलाई अफसेट गर्ने हो भने यता फाइनल ट्याक्सको सुविधा पनि लिने अनि फेरि लसलाई अफसेट गर्न पाउने पाउनुपर्छ भन्ने कुरा चाहिँ ट्याक्सको प्रणालीसँग मिल्दैन। यदि म एकाउन्टको विद्यार्थी भएर एउटा बिजनेसको विद्यार्थी भएर सही बुझेको छु भने त्यसलाई कसैको डिस्कर्ड छ असहमति छ भने भन्न सक्नुहुन्छ। यदि होइन म अफसेट नै गर्न चाहन्छु भन्ने हो भने इन्डिभिजुअल व्यक्ति चाहिँ प्यान लिएर उसको सम्पूर्ण आय व्यय विवरणहरूलाई प्रस्तुत गरेर, आर्थिक वर्षको आय व्यय विवरणलाई प्रस्तुत गरेर ट्याक्स क्लियरेन्स लिन्छ भने अफसेटमा पनि जान पाउने सिस्टम हुनसक्छ। तर त्यो गर्दाखेरि पनि खासै ट्याक्समा धेरै असर पर्दैन। त्यो भनेको के हो भने एउटा व्यक्ति, त्यो व्यक्तिले जागिर पनि खान्छ भने त्यो उसको रेमुनरेसन पारिश्रमिक आइरहेको हुन्छ, त्यसमा पारिश्रमिक कर लाग्छ। त्यो मान्छेको सानोतिनो बिजनेस पनि छ भने बिजनेसबाट आउने उसको फर्म छ भनेदेखि फर्म र व्यक्तिको एउटै प्यान नम्बर हुन्छ, त्यहाँबाट आउने पनि उसको आयमा समाहित हुनुपर्छ र निश्चित दरमा ट्याक्स तिर्नुपर्छ। त्यो मान्छेको घर पनि होला, घरबाट पनि उसले तिर्छ भने हाउस रेन्ट ट्याक्स पनि तिर्नुपर्छ, जुन अहिले स्थानीय निकायमा कहीँ 10% कहीँ 12% हेरिकन छ, त्यो पनि तिर्नुपर्छ। अनि त्यो मान्छेले क्यापिटल यो सेयर मार्केटमा काम गर्छ भने क्यापिटल गेन ट्याक्स पनि उसले तिर्नुपर्छ। त्यस्तै अन्य उसको आम्दानीहरू छन्, अन्य आम्दानी भनेको उसलाई चिट्ठा पर्यो, उसले बाटोमा हिँड्दा हिँड्दै 1,00,000 रुपियाँ फेला पर्यो, ट्याक्सले त त्यो पनि डिक्लेयर गरेर भन्छ। त्यो सबै कुराहरू इन्कमका हेडिङहरूलाई डिक्लेयर गरेर ट्याक्स अफिसमा गएर रिटर्न फाइल गरेर अनि ट्याक्स क्लियरेन्स लियो भने अनि बल्ल सबै उसका आम्दानीहरू एकै ठाउँमा आए। अब उसले तिरेका ट्याक्सहरू त्यसपछि उसको स्ल्याबमा हरेक इन्कम हेडिङमा फरक फरक आम्दानीका दरहरू छन्, ट्याक्सका दरहरू छन्, त्यो सबैलाई लिएर क्यालकुलेसन गरेर टोटल ट्याक्स कति आयो र उसले अग्रिम ट्याक्स कति तिर्यो, क्यापिटल गेनको ट्याक्स होला, उसले हाउस रेन्टमा पनि अग्रिम ट्याक्स तिरेको होला होइन, अथवा चाहिँ एडभान्स ट्याक्स नै भनेर तिर्ने पनि सिस्टम छ। अहिले त हामीले कम्पनीहरूले मात्रै गर्छौँ, व्यक्तिले पनि त्यो चाह्यो भने गर्न सक्छ। अब त्यस्ता कुराहरूलाई सबै गरेर पर्फेक्टली ट्याक्सको नेटमा आउने हो भने बल्ल क्यापिटल गेनको लसलाई अफसेट गर्न पाइन्छ। किनकि एउटा व्यक्तिले त 5 इन्कम हेडिङ हुन्छ त्यसबाट कमाउँछ, क्यापिटल गेन त एउटा हेडिङ हो, सेयर मार्केट त एउटा हेडिङ हो, त्यसकारण लस भयो भने मैले अफसेट गर्न पाउनुपर्छ, पाउनुपर्छ भन्नु पनि त्यो अलिकति एकल काटे विश्लेषण हो। त्यो पाउँदै गर्दाखेरि विभिन्न ट्याक्स ब्राकेटहरूमा क्यालकुलेसन गरेर मात्रै उसले गर्न पाउँछ, त्यो बाटो पनि हामीले विचार गर्नुपर्छ। यो चाहिँ मैले अलिकति म्यानेजमेन्टको एकाउन्टको विद्यार्थी भएको हुनाले तपाईँहरूलाई यो बहस चल्दै गर्दा यो कुरा, यो बहसमा यी कुराहरू पनि मनन गरियो भनेदेखि अनि त्यसपछि हेल्प होला अन्डरस्ट्यान्डिङको लागि भनेर भनिदिएको। अर्को टिएमएस आउँछ अरे है, अब ब्रोकरहरूले जुन टिएमएस नयाँ बनाइराख्नु भएको छ, धितोपत्र बोर्डले त्यसलाई एप्लाई गर्न दिने, त्यसलाई प्रयोगमा ल्याउन दिने मुडमा देखिन्छ, नेप्से त्यसलाई रेसिस्ट गर्ने मुडमा देखिराखेको थियो। अहिले चाहिँ नेप्सेले पनि आफ्नो विनियमावलीमा ब्रोकरहरूको त भनेको छैन, अर्को टिएमएस हामीले अहिले चलाइराखेको वाइकोको सिस्टम टिएमएस भन्दा फरक अर्को कुनै टिएमएस आयो भने दिने, तर शुल्क लिएर दिने अरे। अहिलेकै टिएमएस चलाइराख्यो भने चाहिँ 55,000 रुपियाँ प्रति महिना लागत पर्दो रहेछ ब्रोकरहरूलाई। अर्को टिएमएस दियो भने हाम्रा नेप्सेलाई बुझाऊ न त 75,000 बुझाऊ भनेर त्यहाँ चाहिँ अब थेग्न नसक्ने भएपछि शुल्क बढाएर भए पनि लिएर दिउँ भन्ने हिसाबले प्रति महिना 75,000 तिर अनि लैजाऊ भनेर 20,000 त्यहाँ चाहिँ नेगेटिभ डिस्क्रिमिनेटरी प्राइसिङ गरेर राखिदिएको छ। यो रेसिस्ट नै हो, तर रेसिस्ट गर्ने एउटा नयाँ तरिका हो, त्यसकारण हारे पनि मेरो खुट्टा त माथि नै छ नि भन्ने एउटा उखान सुन्नु भएको छ नि, यो त्यस्तै त्यस्तै खालको न्युज हो। तर अब यो ब्रोकरहरूले 20,000 रुपियाँ एक्स्ट्रा तिर्ने कि नतिर्ने, तिर्छन् होला किनकि ब्रोकर एसोसिएसनले नै यो प्रमोट गरेको एक नयाँ टिएमएस हो, अनि ब्रोकरहरूकै एसोसिएसनले गरेको हुनाले आफ्नो टिएमएस भयो, आफ्नो टिएमएसको लागि ल बरु 20,000 रुपियाँ बढी नै तिर्छौँ भन्न नि सक्छन्। कतिले म किन तिर्छु, म पुरै पुरानै चलाउँछु पनि भन्न सक्छन्। अब हाम्रो ब्रोकर को हो, हाम्रो ब्रोकरले कुन सिस्टम लिन्छ, उसले एक्स्ट्रा 20,000 रुपियाँ प्रति महिना तिर्छ कि तिर्दैन, तिर्यो भने बल्ल
हाम्रो ब्रोकरले त्यो सिस्टम लियो भने मात्रै हामीले त्यो टिएमएस चलाउन पाउने हो, किनकि हामीले चलाउने टिएमएस भनेको ब्रोकरकै मिररिङ टिएमएस हो। उसको टिएमएस अफ भयो भने हाम्रो पनि अफ हुन्छ होइन, त्यसकारण अब यो कसरी जान्छ। तर नेप्सेले अन्तिममा एउटा लङ्गडी लगाएर भनौँ न एउटा हुक लगाइराखेर रा, डिसिजन चाहिँ गर्यो, र त्यो पनि एक स्टेप केही नहुनुभन्दा एक स्टेप अगाडिको स्टेप हो भन्ने देखिन्छ। नयाँ आएको टिएमएस नयाँ सबै कुरा राम्रै हुन्छन् भन्ने छैन, होप गरौँ राम्रो होला। अहिले जुन टिएमएसले दुःख दिइराखेको छ त्यो दुःख घट्ला, अलिकति इजिली ट्रेड गर्न पाइएला होइन, लेट्स होप। एउटा न्युज फेरि आएको छ हाइड्रो सेक्टरमा यो घुमाइ घुमाइ कारोबार गर्ने कारणले होइन, सेक्टर चेन्जिङ गरेर ट्रान्जेक्सन गरेको हुनाले उछाल आएको हो कि कर्नरिङ गरेर उछाल आएको हो भन्ने कुरा छ। मेरो हिसाबले चाहिँ दुइटै कुरा हो, त्यहाँ चाहिँ क्वेसन मार्क लगाएर छोडिदिएको छ। त्यो न्युजलाई एनालाइसिस गर्दाखेरि र मार्केटलाई एनालाइसिस गर्दा मेरो विचारमा चाहिँ दुइटै हो, किनकि हाइड्रोमा आयो खेल्यो, फाइनेन्समा आयो खेल्यो, विकास ब्याङ्कमा आयो खेल्यो, कमर्सियल ब्याङ्कमा पनि खेल्ने कोसिस भएको छ तर सकेका छैनौँ, सकिराखेका छैनन् होइन। फेरि त्यसपछि एक महिना जति बित्छ फेरि हाइड्रोको पालो आउँछ, सेक्टर चेन्ज गर्नु त्यतिखेरसम्म हाइड्रोमा केही घटिसकेका हुन्छन्, केही स्टकहरू डिफेन्सिभ भइसकेका हुन्छन्, आयो हाइड्रोमा पनि जतिवटा छन् सबैमा खेल्ने होइन, थोरै खेल्न सबैमा खेल्न त धेरै पुँजी चाहियो फेरि होइन, अनि त्यसले कारणले पनि हो र कर्नरिङ पनि डेफिनेटली भएको छ, दुइटै हो मेरो विचारमा चाहिँ। ओके ल साथीहरू, आजको पोइन्टहरूलाई मैले यतिमै राख्न चाहेँ, मैले रिमाइन्डर एउटा राखेको छु। अब आज फ्राइडे भयो, भोलि हाम्रो फ्री सेसन नै हुन्छ तर कम्पनी एनालाइसिस अन डिमान्ड, तपाईँहरूले माग्नुभएको कम्पनीहरूको एनालाइसिस। पर्सि हाम्रो कम्पनी एनालाइसिस हुन्छ तर पेड कम्पनी एनालाइसिस, जसले पर्सि आइतबारदेखि अर्को आउने बिहिबारसम्म कुन कुन कम्पनीहरू एउटा सेलेक्टेड कम्पनीहरूमा ट्रेड गर्न चाहनुहुन्छ भने आफ्नो एनालाइसिसमा हाम्रो एनालाइसिस पनि मिक्स गरेर एउटा सोलिड स्ट्राटेजी बनाएर कमाउने स्ट्राटेजी बनाउन चाहनुहुन्छ भने पेड सेसनमा आउनु होला। यसको लागि फी तपाईँहरूलाई थाहा छ, मैले यहाँ लेखेको छैन, र यो क्युआर कोडबाट स्क्यान गरेर आउन सक्नुहुन्छ। धेरै साथीहरूले पठाउन थालिसक्नुभयो, यो अब आजबाटै तपाईँले स्टार्ट गरिदिनु होला, किनकि भोलि एक दिन बाँकी रहन्छ तर भोलि धेरै रस गर्दा हामीले यताको कार्यक्रम पनि गर्ने, डेली कार्यक्रमको तयारी पनि गर्ने अनि कम्पाइलेसन पनि गर्ने, हामीलाई एकदम रस हुन्छ, रस नगरिदिनु होला। यसलाई तपाईँहरूले आजबाट नै जो जो चाहनुहुन्छ पेड सेसनमा सहभागी हुन उहाँहरूले, फी 500 रुपियाँ हो, क्युआर कोड यो हो, मैले बताइदिएको छु। अर्को 3 हप्ताको ट्रेनिङको सेड्युल यस्तो छ, यसको पनि हामीले स्टार्ट गरिसकेका छौँ, सेड्युलिङ भइसकेको छ। 13 असारबाट यो सेकेन्ड ब्याच अफ ह्यान्ड होल्डिङ चल्छ, पुरै ब्याचमा पनि बस्न पाइन्छ, 3 हप्ताको हुन्छ। अब मोड्युल मोड्युल गरेर यहाँ बेसिक प्लस थ्योरी प्र्याक्टिकल फन्डामेन्टल थ्योरी प्र्याक्टिकल टेक्निकल थ्योरी प्र्याक्टिकल र ह्यान्ड होल्डिङ गरेर यो 7 हप्तासम्म चल्छ, र हरेक मोड्युलमा जाने हो भने हरेक मोड्युल पछि पनि लिन पाइन्छ। र हाम्रो जम्मू पेन्सन प्लानको पनि यो असार 7 गतेदेखि 10 गतेसम्म 4 दिनको जम्मू पेन्सन प्लान हाइब्रिड इन्भेस्टमेन्ट 1 लाखलाई 10 लाख बनाउने जुन हामी बिजनेस मोड्युल सिकाउँछौँ त्यसको पनि सुरु भइसकेको छ। नेपाली पैसामा एड पनि आइसकेको छ, तपाईँहरू नेपाली पैसा खोल्ने बित्तिकै एड आउँछ, त्यहाँ 2500 को एड होला। तपाईँहरू जो हामीसँग नियमित जोडिनु भएको छ उहाँहरूले चाहिँ डिस्काउन्टेड फी 2000 रुपियाँ मात्रै हो, उहाँहरूको लागि 2000 रुपियाँ पठाउनु होला। तर नर्मल फी कोही मान्छे बिल्कुल नयाँ छ, हाम्रो कम्युनिटीमा आबद्ध छैन, हाम्रो ट्रेनिङ लिएको छैन, सेसन लिएको छैन भने उनीहरूको लागि 2500 नै हो। ल साथीहरू, जो साथीहरूलाई टाइम प्रेसर छ उहाँ साथीहरू जान सक्नुहुन्छ, र मैले चाहिँ फेसबुकको साथीहरूलाई चाहिँ विदाई गर्न चाहे, किनकि यो कन्भर्सेसनमा लामो जान्छ अनि लामो कन्भर्सेसन हुँदै गर्दाखेरि चाहिँ बिचमा प्रविधिले धोका दिएर काटियो भने त्यो चाहिँ नरहन सक्दो रहेछ, त्यसकारण मैले यहाँ यो रेकर्डिङलाई पनि मैले स्टप गरेको छु, रेकर्डिङलाई स्टप गरेको छु र फेसबुक अहिलेसम्म मैले काटेको छैन। मैले केही साथीहरूको प्रश्नहरू छ भने म त्यहाँ लिन आउँछु, तर फेसबुकको साथीहरूलाई चाहिँ मैले विदाई गर्नु नै ठिक होला जस्तो लाग्यो, किनकि धेरै लामो समय जाँदाखेरि रोकियो भने फेरि त्यो अपलोड नहुँदो रहेछ, अपलोड नहुनुभन्दा त हाम्रो कार्यक्रम सकिसकेको बरु यति मात्रै हेर्नु राम्रो भयो। तपाईँहरूको केही क्वेसन छ भने फेसबुकको साथीहरूले कमेन्ट बक्समा लेखिदिनु होला, मैले त्यो फेसबुकको कमेन्ट पनि लिएर आउँछु। र फेसबुकको साथीहरूको लागि विशेष उद्घोषण, तपाईँहरूकोले आज कमेन्ट बक्समा
यदि कुनै कम्पनीको एनालाइसिस लिन चाहनुहुन्छ, भोलि कम्पनी एनालाइसिस अन डिमान्ड फ्री सेसनमा लिन चाहनुहुन्छ भने इनबक्समा कुन कम्पनीको एनालाइसिस लिन चाहनुहुन्छ, एकजना साथीले एउटा मात्रै कम्पनी लेखिदिनु होला, मैले त्यहाँ गएर फेरि त्यसलाई कलेक्सन गर्छु र मा व्यक्तिको नाम पछि मैले सर्टिङ गरेर हेर्छु, एकजनाभन्दा बढीले बढी कम्पनी त्यहाँ राख्नु भएको रहेछ, मेरो कम्पनी माथि आओस् भनेर राख्नु भएको रहेछ भने त्यस्तो साथीले राख्नु भएको कम्पनी म सर्लक्क हटाइदिन्छु। त्यसकारण त्यो अ काइन्ड अफ चिटिङ भनौँ, त्यो नगर्नु होला, त्यो गर्नु जरुरी छैन। अर्ग्यानिकल्ली जुन कम्पनीको एनालाइसिसको डिमान्ड बढी आउँछ हामीले त्यसको गर्ने हो। फेसबुकको साथीहरूले यदि इनबक्समा लिनुभएको छ भने त्यो पनि लिएर म भोलिको सेसनमा राख्ने कोसिस गर्छु, योभन्दा अगाडिकोमा पनि राखिसक्नु भएको छ साथीहरूले। त्यति भन्दै मैले फेसबुकको साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै मैले बिदा गरेँ। धन्यवाद, नमस्कार फेसबुकका साथीहरू, जुनको साथीहरूसँग हामी एकछिन अझै बस्छौँ। थ्याङ्क यू भेरी मच।